नमस्कार छ सबैजनालाई आज फेरि म तपाईहरुको लागि चाहिँ इन्जिनियरिङ ड्रइङ 1 को चाहिँ अर्को भिडियो लिएर आइसके छु र आजको भिडियोमा हामी चाहिँ हेलिक्स को चाहिँ गर्ने छौ जुन यहाँ क्वेशन तपाईहरुले हेर्न सक्नुहुन्छ यो मैले पास्ट क्वेशन लिए छु आईओई त्रिभुवन युनिभर्सिटी भनम हैन त्रिभुवन युनिभर्सिटी यहाँ क्वेशन हेर्न सक्नुहुन्छ तपाईहरुले क्वेशन नम्बर 1 मा हामीले के भनेछ भनेदेखि ड्रो 1 हे हामीले के भनेछ भनेदेखि ड्रो 1 टर्न अफ हेलिक्स यहाँ हेर्न सक्नुहुन्छ के भनेछ भने ड्रो 1 टर्न अफ द हेलिक्स अफ पिच कति देछ 60 mm पिच दिएछ अन अ सिलिन्ड्रिकल डायमिटर हाम्रो कति छ भने 40 mm चाहिँ दिएछ र हामीले के भन्ने छ भनेदेखि हेलिक्स चाहिँ ड्र गर्न भनिरहेको छ है साथीहरु त यो हामी कसरी गर्न सक्छौ त्यो कुरा आज हामी सिक्ने छौ है साथी सो सबभन्दा पहिला यहाँ हेर्न सक्नुहुन्छ यहाँ के दिएछ भनेदेखि हामीलाई डायमिटर दिएछ हैन डायमिटर दिएछ सिलिन्डरको र त्यसपछि हामी हेलिक्सको जुन पिच छ त्यो पिचको चाहिँ हामीलाई के दिएछ भने हाइट चाहिँ कति दिएछ 60 mm दिएछ साथीहरु है सो अब चाहिँ हामी के गरौम यसलाई कसरी ड्र गर्ने के गर्ने त्यतातिर जाम है साथीहरु ल त साथीहरु क्वेशनमा जुन कुराहरु हामीले दिएछ जुन भ्यालुहरु त्यो कुरा हामी प्र्याक्टिकली बुझ्न त्यो जम सबभन्दा पहिला हामीले के दिएछ भनेदेखि डायमिटर अफ सर्कल दिएछ सो एउटा मैले एउटा पेपर लिए हैन सो पेपर लिएपछि म त्यबाट म बुझाउन प्रयास गर्छु तपाईहरुले यो हेर्नुस् त यो पेपरको मैले के लिए भनेदेखि यो पेपरको मैले एउटा सिलिन्डर जस्तो बनाए अब यो सिलिन्डरलाई हेर्नुस् त तपाईहरुले टपबाट यदि देखिराख्नु भएको छ हैन अहिले तपाईहरु भिडियो वाच गरिराख्नु भएको छ त्यो त भनेको तपाई टप व्यू देखिराख्नु छ हैन अब यो सिलिन्डरलाई तपाईले टपबाट देख्नु भयो भनेदेखि यो obviously हामीले के जस्तो देखिन्छ भनेदेखि एउटा सर्कल जस्तो देखिन्छ हैन अब यही सिलिन्डरलाई म के गरे यस्तो गर्दियो भनेदेखि तपाई फ्रन्टबाट कस्तो देख्नुहुन्छ यसलाई त यस्तो टाइपको देख्नुहुन्छ भनेपछि यो हाम्रो के भयो रेक्टाङ्गल जस्तो हुने भयो है साथीहरु सो टपबाट सिलिन्डरलाई हामी देखिन्छ भनेदेखि त्यो हामी कस्तो देखिन्छ भनेदेखि एउटा यो सर्कल जस्तो देखिन्छ सो सुरुमा हामी के गर्यौं भनेदेखि एउटा टप व्यू बनाए टप व्यू हामीलाई कति दिएछ भने सिलिन्डरको डायमिटर कति दिएछ भनेदेखि 40 mm दिएछ सो 40 mm को हामी के गर्यौं भने पहिला सिलिन्डरको टप व्यू बनाउनतिर गए है साथीहरु सो टप व्यू हेर्न सक्नुहुन्छ यो भनेको हाम्रो सर्कल हुने हो सो सुरुमा हामी सर्कल के गरे 40 mm डायमिटरको सर्कल बनाए त्यसपछि टप व्यू बनाइसकेपछि अब यो सिलिन्डरको हामी के गर्छौं भनेदेखि फ्रन्ट व्यू बनाउनतिर जान्छ है साथीहरु सो यो सिलिन्डर जुन छ त्यो सिलिन्डरको हाम्रो फ्रन्ट व्यूबाट देख्यो भनेदेखि त्यो फ्रन्ट व्यू हाम्रो कस्तो देखिन्छ भनेदेखि यो रेक्टाङ्गल जस्तो देखिन्छ है सो सुरुमा के गर्नुस् त भनेदेखि टप व्यू र फ्रन्ट व्यू बनाउनतिर जानुस् है सो सिलिन्डरको टप व्यू भनेको हाम्रो सर्कल जस्तो देखियो यो यहाँबाट नि हामी बुझ्यो हैन यो कस्तो देख्यो भनेदेखि यो सर्कल जस्तो देखियो हैन सो हाम्रो टप व्यू भनेको यो सर्कल हुने भयो फ्रन्ट व्यू हाम्रो के भयो रेक्टाङ्गल जस्तो भयो सो सुरुमा हामी 40 mm डायमिटर के गरौ एउटा सर्कल बनाम हैन एउटा सर्कल बनाऊ त्यसपछि अब यो सर्कल बनाइसकेपछि अब हाम्रो क्वेशनमा के दिएछ भनेदेखि पिच दिएछ हैन सो पिच भने के हो त्यो र त्यसपछि डाइम कहिलेकाहीँ हाइट पनि दिएको हुन्छ सिलिन्डरको है सिलिन्डरको हाइट दिन्छ अब यो सिलिन्डरको हाइट भनेको त यो यतिको हाइट हुने भइहाल्यो जुन हाम्रो क्वेशनमा दिएको हुन्छ हैन अहिले यो क्वेशनमा दिए छैन कुनै पास्ट क्वेशन हेर्नु भनेदेखि पहिला क्वेशनमा चाहिँ के दिएछ भनेदेखि सिलिन्डरको हाइट पनि दिएछ र पिचको हाइट पनि दिएछ है यदि हाइट भन्यो भनेदेखि यो हाइट भनेको हाम्रो सिलिन्डरको यति हाइट हुने भयो अब पिचको हाइट है अब पिचको हाइट भनेको के हो त्यो म तपाईहरुलाई बुझाउने तिर गए साथीहरु अब यो जुन हाम्रो यो हाइट छ भनेदेखि मानौ मैले के गर्नु भने यहाँदेखि चाहिँ यसलाई के गर्दियो भनेदेखि यसरी चाहिँ यो कर्व मानो आयो हैन सो यतिको हाइट भनेको हाम्रो के हो पिचको हाइट अब हेर्नुस् त यही सिलिन्डरलाई हामी रोटेट गरेर यसरी हेर्यो भनेदेखि हेर्नुस् त यो यसलाई रोटेट गर्दाखेरि यो भनेको हाम्रो के हुने भयो यो कर्व जस्तो भयो नि त हेलिक्सको कर्व जस्तो भयो हैन कर्व जस्तो भयो र यो माथिबाट देख्यो भनेदेखि हाम्रो के भयो सर्कल जस्तो भयो यहाँबाट फ्रन्ट व्यू आयो र यो जुन हाइट दिएछ नि यो जुन हाइट यो हाइट भनेको हाम्रो के हुने जुन यो कर्व छ त्यो कर्वसम्मको हाइट जुन छ नि यो हाइट भनेको हाम्रो हेलिक्सको हाइट हुने भयो है साथीहरू सो अहिले क्वेसनमा चाहिँ हाम्रो सर्कलको हाइट दिएको छैन हेलिक्सकै हाइट दिएछ सो हामी के गर्नु त हेलिक्सकै हाइट लिएर रेक्टाङ्गल बनाए यो भनेको हाम्रो यो तल माथिबाट तानेपछि यसको विड्थ बराबर यो हुने भयो र यो हाइट भनेको हेलिक्सको जुन हाम्रो पिचको हाइट दिएछ त्यो भनेको 60 mm भयो यदि चाहिँ यसमा चाहिँ सर्कलको पनि हाइट दिन्थ्यो भनेदेखि हामी के गर्थ्यौँ भनेदेखि यति हाम्रो हेलिक्सको हाइट पनि यो टोटल पनि लिन्थ्यो भनेपछि यो अझै यतातिर आउँथ्यो हो कि नै अब अहिले हेर्नुहोस् त हेलिक्सको यति दिएछ भनेदेखि यो कर्व हाम्रो के हुन्छ यहाँदेखि यहाँसम्म आउने भयो भनेपछि यतिको हाइटमा हाम्रो कर्व आउने भयो यहाँदेखि यहाँसम्म अहिलेलाई होइन यदि हाम्रो हाइट पनि दिन्थ्यो भनेदेखि हामी के गर्थ्यौँ भनेदेखि हाम्रो त
यही सम्म कर्व आउँथ्यो तर हामी के गर्थ्यौँ रेक्ट्याङ्गल बक्स यतिको बनाउँथ्यो है, भनेपछि यति बढाएर बनाउँथ्यो तर हाम्रो यतासम्म मात्र के आउँथ्यो भनेदेखि यो कर्व चाहिँ यसरी आउँथ्यो है साथीहरू। ल अब यति बुझिसकेपछि अब हामी के गरौँ यसको सोलुसनतिर गर्नतिर जाउँ है साथीहरू। अब सोलुसन कसरी गर्न सक्छौँ भने सुरुमा के गरौँ सर्कललाई हामी 12 पार्ट्समा डिभाइड गरौँ होइन। अब यो कसरी सर्कललाई 12 पार्टमा डिभाइड गर्ने त्यो मलाई बुझाउनु पर्दैन सायद होइन, पहिला नै बुझाइसकेको छु मैले अर्को ड्रइङ भिडियोहरूमा है। सो अब सुरुमा के गरौँ यसलाई 12 पार्टमा डिभाइड गरौँ। 12 पार्टमा कसरी डिभाइड गर्ने सो थोरै कुरा मैले भन्न गरेँतिर गएँ। यो यतादेखि यति भनेको हाम्रो के हुने भयो यो 90 डिग्री हुने भयो। यो 90 डिग्रीमा के गर्छु भनेदेखि 1, 2, 3 पार्ट यसमा डिभाइड गर्छु, 3 पार्ट यसमा, 6, 3, 9, 3, 12 है। सो यो 90 डिग्रीलाई हामी के गर्छौँ भने 3 पार्टमा डिभाइड गर्छौँ, भनेपछि यो 30 डिग्री, यो 30 डिग्री, यो 30 डिग्री, भनेपछि यहाँदेखि यतिको एङ्गल भनेको हाम्रो 30 डिग्री हुने भयो। फेरि यहीँदेखि हामी हेऱ्यो भनेदेखि यहाँसम्मको एङ्गल भनेको हाम्रो 60 डिग्री हुने भयो होइन, र यतिको टोटल हेर्ने भनेदेखि यो 90 डिग्री। सो सुरुमा यहाँदेखि हामी 30 डिग्रीमा एउटा पोइन्ट राखेर काटिदिन्छौँ सिधा लाइन होइन, त्यसपछि अब हामी 60मा राखेर फेरि काटिदिन्छौँ सिधा लाइन, र हामी प्रोटेक्टरबाट पनि काट्न सक्छौँ है। त्यसमा हाम्रो 60 र 60 डिग्री र त्यसपछि के भन्छ भनेदेखि 30 डिग्रीको छ है। ल अब यो 12 पार्टमा डिभाइड गरिसकेपछि त्यसपछि हामी के गर्छौँ भने अब यो रेक्ट्याङ्गल बक्स अघि नै हामी बनाइसक्यो होइन, यतिको विड्थ र यतिको, त्यसपछि के गर्नु भने एउटा लाइन चाहिँ सिधा लाइन तान्नु, जतिको एङ्गलमा पनि तान्दा हुन्छ यसले केही फरक पर्दैन है, जतिको लाइनमा नि एङ्गलमा पनि तान्दा हुन्छ। यो लाइन एउटा तान्नुहोस्, यो लाइन तानिसकेपछि त्यसपछि के गर्नुहोस् भनेदेखि अब यसलाई सर्कललाई कति पार्टमा तपाईँले डिभाइड गर्नुभयो, 12 पार्टमा डिभाइड गर्नु भनेदेखि यसलाई पनि यो लाइनलाई पनि 12 पार्टमा डिभाइड गर्नुहोस् होइन। यदि यसलाई चाहिँ 8 पार्टमा डिभाइड गर्नु भनेदेखि यसलाई पनि 8 पार्टमा डिभाइड गर्नुहोस् है। सकेसम्म 12 पार्टमा डिभाइड गर्नु, राम्रो कर्व देखिन्छ है। अब यसलाई 12 पार्टमा डिभाइड गरेपछि यसलाई नै हामी के गरे 12 पार्टमा डिभाइड गर्ने, हेर्नुहोस् त 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 12 पार्टमा हाम्रो यो नै डिभाइड भएछ है। अब यो 1 र 1 दुइटै साइड आउँछ होइन, यसलाई खोलेर हेर्नुहोस् भनेदेखि यो 1 र 1 दुइटै साइड पनि आउँछ। सो यहाँबाट मैले लेखेँ यहाँदेखि 1 1 दुइटै साइड आउँछ र यहाँदेखि यहाँ 12सम्म आउँछ। यो 12 पार्टमा टोटल डिभाइड गर्नु पऱ्यो यसलाई, यसलाई 12 पार्टमा डिभाइड गर्नु पऱ्यो है साथीहरू। अब यो कसरी तपाईँले हेर्न सक्नुहुन्छ भनेदेखि हेर्नुहोस् त, जस्तै यो सर्कलको मैले चाहिँ यसलाई चाहिँ यो पोइन्टमा सपोज मैले यो पोइन्टमा सपोज मैले 1 मानिदिएँ, यो पोइन्टमा सपोज मैले 1 मानिदिएँ भनेदेखि यसलाई खोलेर हेर्नुहोस् त तपाईँहरू, यो 1 त हाम्रो दुइटै साइड जान्छ नि त होइन, त्यही हाम्रो के हुने भयो 1 दुइटै साइड आउने भयो है साथीहरू। ल अब यसलाई के गरेँ 12 पार्टमा डिभाइड गरेँ, 12 पार्टमा डिभाइड गरेपछि चाहिँ अब के गर्नुहोस् भनेदेखि यो जुन सुरुको लाइन यो छ नि, यो यताको यो लास्टको लाइन, यो लाइन र यो लाइनलाई के गर्नुहोस् सुरुमा यसरी चाहिँ तपाईँहरूले के गर्नुहोस् स्केललाई चाहिँ जोड्नुहोस्, यसरी जोड्नुहोस् है। सुरुमा त यो हामी कसरी काट्ने भने त्यो कुरा सायद तपाईँहरूलाई कन्फ्युजन पनि होला धेरैजनालाई, के गर्नुहोस् भनेदेखि कम्पासको यो है जतिको पनि तपाईँहरूले साइज लिएर के गर्न सक्नुहुन्छ काट्न सक्नुहुन्छ। मैले यति लिएँ सपोज होइन, यति लिएर यहाँ राख्नुहोस्, त्यसपछि यसरी काट्दै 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 जानुहोस् 12 पार्टसम्म है, ताकि यो 12 पार्टमा डिभाइड होस् है। अब त्यसपछि गरेपछि लास्टको पोइन्टलाई यो जुन रेक्ट्याङ्गल छ त्यो लास्टको पोइन्टसँग यसरी जोडिदिनुहोस्। त्यसपछि जोडिसकेपछि अब के गर्नुहोस्, यो सबै पोइन्टबाट के गर्नुहोस् भनेदेखि यही लाइनको प्यारालाइनमा चाहिँ यसरी गएर के गर्नुहोस् लाइनहरू तान्नुहोस्, यसरी यसकै प्यारालाइनमा के गर्नुहोस् सबै लाइनहरू यो फेजमा गएर राख्नुहोस्। अब यसमा आइसकेपछि अब पोइन्ट हाम्रो कहाँ यहाँ आयो यसरी हाम्रो पोइन्ट आयो नि त। अब यो आइसकेपछि यसको प्यारालाइनमा अब यो रेक्ट्याङ्गलको यसको प्यारालाइनमा के गर्नुहोस् यो आएको पोइन्टबाट स्ट्रेट लाइन यसरी तान्नुहोस्, यसरी चाहिँ तान्नुहोस्, यसरी तान्नुहोस्, यस्तो तान्नुहोस्, यसरी तानेपछि यो हाम्रो फाइनल्ली के हुन्छ भनेदेखि यो नि हाम्रो 12 पार्टमा डिभाइड भइहाल्छ है साथीहरू। अब यति गरिसकेपछि अब हेर्नुहोस् त, अब यो 1 जुन पोइन्ट छ नि, यो 1 पोइन्टबाट के गर्नुहोस् लाइन तलतिर यसरी तान्नुहोस् र यहाँबाट 1 लाइन यतातिर लानुहोस्। अब यो कहाँ कटिरहेछ, दुइटा पोइन्ट कहाँ मिट भइरहेछ, यहाँ मिट भइरहेछ है। सो एउटा पोइन्ट मेरो के आयो, यहाँ आयो है। अब त्यसपछि अब यो 2 र यो 12 हुने भयो होइन, यो लाइन त हाम्रो यसरी तानिसकेपछि 2 र 12 एकदमै कटिन्छ। सो 2 आएको लाइन यसरी स्ट्रेट तलतिर ल्याउनुहोस्। अब यहाँबाट 2 गएको लाइन यसरी कुन भयो, यहाँ भयो होइन, यहाँबाट आएको 2 लाइन, यहाँबाट 2 लाइन यसरी तलतिर तान्नुहोस् र त्यसपछि यहाँबाट गएको 2 लाइन कहाँ काट्यो, यो दुइटै लाइन कहाँ मिट भयो, यहाँ मिट भयो है। सो यहाँ हुने भयो। अब त्यसै गरी अब यो 3 तान्नुहोस्, 3 यसरी तलतिर ताने, यहाँबाट 3 पनि यहाँ आएछ होइन, यहाँबाट यसरी गएपछि अब यो कहाँ टेक्यो, काट्यो यहाँ कट्यो। त्यसै गरी 4 गएपछि कहाँ आयो, यहाँबाट 4 पनि यहाँ आयो, 5 यहाँ आयो, 6 यहाँ आयो होइन, त्यसपछि 7 हेर्नुहोस् त, 7 हाम्रो कहाँ आयो, 7 भनेको यहाँबाट आयो यसरी लाइन, र 7 भने यहाँबाट कसरी आयो, यहाँ लाइन, भनेपछि यो लाइन हाम्रो कसरी आयो, यहाँ होइन है, यो यहाँ आयो, यो अघि मिस्टेक, यो अघि यहाँबाट पोइन्ट आएको थियो, यो होइन, यहाँ आयो है, यहाँबाट 7 आएको लाइन यहाँ, र यहाँबाट 7 आएको यहाँ। त्यसपछि 8 भनेको यो लाइन हो, यो लाइन सिधा यसरी तान्नुहोस् र यहाँबाट 8 आएको लाइन कहाँ आयो,
यहाँ है त्यसगरी 9 बाट 9 भनेको यो भयो र यहाँबाट 9 भनेको यो भयो यहाँ त्यसरी गर्नुस् यसरी यसरी के आउँछ भने सबै प्वाइन्टहरु आउँछ यति प्वाइन्ट आइ सकेपछि अब के गर्नुस् भने देखि फ्रेन्च कर्व होला तपाईहरुको है फ्रेन्च कर्व भनेको थाहा छ कि नै यसो यसो वाला हुन्छ नि त यसो यसो वाला हैन कर्व कर्व तार्नेलाई फ्रेन्च फ्रेन्च हुन्छ नि त स्केल हैन सो त्यो फ्रेन्च ले के गर्नुस् भने देखि यहाँ राख्नुस् र तीनवटा लाइन मिट हुने गरी तीनवटा लाइनलाई छोने गरी त्यसपछि दुईटा लाइनमा के गर्नुस् यसरी लाइन तान्नुस् है यो फ्रेन्च कर्व चलाउन आउँछ कि नै तपाईहरुले है के गर्नुस् भने देखि मसँग छैन मात्र हेराइ दिन्थे यो तीनवटा प्वाइन्ट छुने गरी र त्यसपछि दुईटा लाइनमा यसरी तान्नुस् र कम्प्लिटली तपाईहरुले के गर्नुस् सबै लाइन गरिसकेपछि त्यसपछि फ्री ह्यान्डले यसरी जोड्नु होला ल मैले मसँग छैन मैले के गरे फ्री ह्यान्ड नै के गरे मैले यसरी चाहिँ जोड दिए है यसरी जोडिसकेपछि हाम्रो के भयो भनेदेखि हेर्न सक्नुहुन्छ यहाँ हाम्रो के भन्दै कि हेलिक्स चाहिँ फाइनली हाम्रो बनिसक्यो है साथीहरु सो हेलिक्स कसरी बनाउने के बनाउने सायद तपाईहरुलाई क्लियर भयो होला सुरुमा चाहिँ क्वेशन पढ्नुस् मजाले क्वेशनमा के दिएछ डायमिटर दिए होला हैन सिलिन्डरको त्यसपछि पिचको हाइट दिए होला र कहिले काहे के सोधिन्छ भने देखि यो जुन हाम्रो छ नि यो सर्कल सर्कलको सिलिन्डरको पनि हाइट पनि दिए हुन्छ है सो सिलिन्डरको हाइट जति दिएछ त्यतिको सुरुमा रेक्टाङ्गल बनाउनु होला यो यहाँबाट विड्थ आइहाल्छ र सिलिन्डरको हाइट छ त्यहाँसम्मको बनाउनु होला त्यसपछि कति सम्मको हामीलाई यो बनाउन भनिरहेछ हेलिक्स हैन सो त्यसको पिचको हाइट जहाँ छ त्यहाँसम्मको लेन्थ लिनु होला त्यसपछि के गर्नुस् एउटा लाइन साइड तान्नु होला अब हामी फाइनली के बुझ्यो भने कि पिचको जतिको हाइट दिएछ त्यहाँसम्म हाम्रो के आउँछ यो चाहिँ यो कर्व चाहिँ यसरी आउँछ भन्ने कुरा हामी बुझ्यो हे त्यसपछि के गर्नुस् सर्कललाई चाहिँ 12 पार्टमा डिवाइड गर्नुस् र त्यसपछि के गर्नुस् यो जुन रेक्टाङ्गल छ त्यो रेक्टाङ्गललाई पनि के गर्नुस् 12 पार्टमा डिवाइड गर्नुस् अब यो 12 पार्टमा डिवाइड गरिसकेपछि अब के गर्नुस् यहाँबाट माथिबाट लाइन तलतिर तान्नुस् जस्तै यो 1 भयो 1 को लाइन तलतिर तान्नुस् र यहाँबाट पनि के गर्नुस् 1 को लाइन यतातिर तान्नुस् दुईटा लाइन कहाँ मिट भयो यहाँ मिट भयो सो यहाँ भयो त्यसपछि दुईबाट लाइन तान्नुस् यसरी आयो फेरि यहाँबाट दुईको लाइन कहाँबाट गयो यहाँ गयो यहाँबाट आको दुईको लाइन यहाँबाट गएको दुईको लाइन कहाँ प्वाइन्ट मिट भयो सो यहाँ भयो सो यसरी सबैलाई को लागि बनाइसकेपछि फाइनली के आउँछ भनेदेखि हेलिक्स चाहिँ हाम्रो बनिहाल्छ है साथीहरू सो मजाले सायद तपाईँहरूले बुझिसक्नु होला है